दर्शकबिन आफूलाई लिटिल बुद्ध भनेर परिचय गराउँदै लामो समयसम्म बारा जिल्लाको जङ्गलहरूमा ध्यानमा बसेका लिटिल बुद्ध बताउने रामबहादुर बमजनलाई गत मङ्गलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनलाई लामो समयदेखि विभिन्न अपराधमा उनलाई बलात्कार, मान्छे बेपत्ता बनाएका लगायतका अपराधहरूमा प्रहरीले खोजिरहेको थियो। उनलाई काठमाडौँको हात्ती स्थित उनकै घरबाट प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रण लिने क्रममा 3,30,00,000 भन्दा बढी नेपाली रुपैयाँको साथमा अन्य 16 देशको रकम समेत बरामद भएको केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो CIB पत्रकार सम्मेलन गरेर जानकारी समेत दिएको छ। उनको साथबाट विलासिताका 2 गाडीका साथमा 5,00,000 रुपियाँ पर्ने गाडी अर्डर गरेको र त्यस बापत 3,00,000 रुपियाँ भने उनले बैना बापत दिइसकेको समेत प्रहरीले जानकारी दिएको छ। यसै गरी प्रहरीले भनेको छ, प्रहरीले बरामद गरेअनुसार उनको साथबाट 4 मोटरसाइकल, त्यसै गरी 3 ल्यापटप र अनि त्यसै गरी उनी साथबाट अन्य सरसामान समेत प्रहरीले बरामद गरेको छ। यसै गरी सिसी क्यामेरा समेत प्रहरीले नियन्त्रणमा लिएको समेत बुझिएको छ। अहिले प्रहरीले रामबहादुर बमजनका विषयमा थप अनुसन्धान गर्न सर्लाई र बारा जाने तयारी गरिरहेको समेत एक सूत्रले जानकारी दिएको छ। प्रहरीले रामबहादुर बमजनलाई सर्लाही जिल्ला अदालतमा बलात्कार, जो नाबालिका बलात्कारको मुद्दा थियो, त्यो मुद्दाको विषयमा भने अदालतमा पेश गर्दा अदालतले उनलाई पूर्वपक्षका लागि महोत्तरीसित कारागार पठाएको छ र महोत्तरी कारागारमा रामबहादुर बमजनले 2 शर्त अगाडि सारेका छन्। एउटा भनेका छन्, आफूले लसुन प्याज र बेसार नखाने भएको हुनाले कारागारभित्रको खाना आफू नखाने उनको अडान रहँदै आएको छ। तर कारागार प्रशासनले भने छुट्टै खानाको व्यवस्था नगर, कारागारभित्रै जोगीहरूका लागि छुट्याइएको खाना उनको लागि पनि व्यवस्था गर्ने जानकारी दिएको छ। यसै गरी भनेको अनुसार उनले भनेका छन्, आफूलाई ध्यान गर्नको लागि छुट्टै ठाउँको व्यवस्था गरिदिन कारागार प्रशासनलाई गरेको छ र त्यसअनुसार उनले आज बिहान छुट्टै स्थानमा ध्यान समेत गरेको कारागार सूत्रले बताएको छ। रामबहादुर बमजनको पक्राउपछि यतिखेर 2 विषयले तरङ्गित हुन पुगेको छ। एक पक्षले भनेका छन्, रामबहादुर बमजनले सङ्कलन गरेको करोड रकम कुनै किसिमको गलत मनसाले नभएको दावी गरिरहेका छन्। उनीहरूले भनेका छन्, रामबहादुर बमजनलाई भने उक्त पैसा चढाएको पैसा सङ्कलन भएको भन्ने दावी प्रस्तुत गरिरहेका छन्। कोही कोही त यतिसम्म भन्न भ्याइसकेका छन्, पशुपतिमा पनि रकम उड्छ कि यसमा अनुसन्धान हुन्छ भन्न पनि भ्याइ नसकिसकेका छन्। जे होस्, प्रहरीले अनुसन्धान थालिसकेको छ। विलासिता गाडीदेखि लिएर आएर त्यससँग सम्बन्धित रहेका अन्य विषयहरूको सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गर्न प्रहरी अग्रसर रहेको र त्यसको स्रोतको खोजी गरिने केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी AIG किरण बज्राचार्यले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, यस किसिमका कार्यहरूको हामी सूक्ष्मभन्दा सूक्ष्म रूपमा अनुसन्धान गर्छौँ। कहाँबाट के कति रकम आयो, कुन कुन स्रोत छ भन्ने कुराको खोजी हुने समेत उहाँले बताउनु भएको छ। केही पक्षले भने यतिखेर जोगीका घरमा करोडौँ रुपियाँ भने भोगीका कति होला भन्दै कलाकार दीपक राजगिरीले स्टार समेत लेख्न भ्याइ पुर्याएका छन्। यसै गरी नेपाली चलचित्रका नायक रहनुभएका जयकिशन बस्नेतले त यतिसम्म भन्न भ्याउनु भएको छ। उहाँले भन्नुभएको छ, यतिखेर रामबहादुर बमजन मात्र होइन, आफूलाई नक्कली झाँक्री बताउनेहरूकामा पनि यस्तै किसिमको विलासिता जीवन र करोडौँ रहेको आशंका समेत व्यक्त गर्नुभएको छ। अब भने नेपाल प्रहरीले कस्तो किसिमको अनुसन्धान गर्ने हुन् र निष्पक्ष न्यायिक अनुसन्धान हुनुपर्ने कुरामा भने सर्वत चासो व्यक्त गरिएको छ। कुनै धर्म विशेष वा कुनै ध्यान योगीलाई मात्र फसाउन यस किसिमको कार्य भएको भए निश्चय नै दुःखद पक्ष हुन सक्ने समेत विश्लेषण औँलाइएको छ। यस विषयमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने भन्नुहुन्छ, यदि रामबहादुर बमजले ज्यान मारेको ठहरेमा
उनलाई 25 वर्षसम्म जेल सजाय हुन सक्छ। त्यस्तो अवस्थामा अरु जुनसुकै अपराध गरेको भए पनि त्यो अपराध एउटैमा गाबिने उनको दाबी छ। भनेपछि अब राम बहादुर बमजनको लागि यति प्रहरीले प्रमाण पुर्याउन सक्यो भने उनको लागि भने जटिल बन्ने छ र उनले विलासिता जीवन किन बिताए, करोडौं रकम किन उनको घरमा रह्यो, गाडी 101 किन चाहियो, 4 मोटरसाइकल एउटा व्यक्तिलाई किन चाहियो, 14 मोबाइल कसरी सञ्चालनमा आयो, यो विषय पनि पक्कै प्रहरीबाट भोलिको दिनमा खुल्ने छ भन्ने कुरा उठेको छ। यतिखेर बमजन महोत्तरी कारागारमा उनी पूर्वपक्षका लागि रहेका छन् र उनले आफ्ना कुराहरू राखिसकेका छन्। दर्शक, हामी प्रत्येक पल पलको अपडेट यहाँहरूको बिचमा राख्ने क्रममा अहिलेलाई भने यति राख्दै, विशेष गरेर हामीले भनिरहेका छौँ हरेक पलको हरेक गतिविधि यहाँहरूका बिचमा राख्दै हामीले भनेका छौँ विलासिता जिन्दगी जिउनेहरूका बारेमा अब खोजबिन पक्कै हुनुपर्छ। खोजीका लागि केही पात्रहरू पनि तयार भएको सूत्रहरूको जानकारी आएको छ। हेर्दै जाउँ अबको एकाध दिनभित्र अरू पनि पोल खुल्न सक्छ। हामी यही आशा लिन सक्छौँ, यही भरोसा लिन सक्छौँ। राज्य छ र पो त उजुरी हुन्छ, राज्य छ र पो त अदालतमा मुद्दा चल्छ, अदालत छ र पो दोषीलाई कारवाही हुन्छ, निर्दोष पक्कै नफसुस्। तर 10 अपराधी छुटुन् तर 1 निर्दोष नफसुन् भन्ने पनि यतिखेर आवाज उठेको छ। निश्चय नै यो आवाजमा आवाजमा हाम्रो साथ छ र दर्शकबिन यसै गरी हामीले हरेक गतिको अपडेट यहाँहरूको बिचमा राख्दै जानेछौँ। मैत्री व्यवहार गरी सहयोग गरिदिनु होला, धुम्रपान मद्यपान गरी पूजा स्थलको पाइने छैन, आफ्नो जुत्ता चप्पल साथै सर सामान अन्य स्थानमा सुरक्षित राखी